अल टोकरा हामी Wait, what's she doing? Video on my slow bar. Did you know what I'm saying? अहिले पनि काँसमै छु त यस्तो काँस खै अब चाहिँ के भयो आएको छु बाँस चोर्ने अर्काको बुढोले दिएको जस्तो नको भएन खोस् न आँट है साली याद गर छोड्नु है आँटेन एउटाले चस्मा भेन्नाले दिएको नि त रुन आँटिसक्यो त अर्को मोटु आर पतलु की जोडी केटा चाहिँ राम्रो छ तर हामीलाई फोटो खिच्न आएन बाटो त्यस्तो के अरे यो देउसुरे ए आइसाहरूकोमा देउसुरे खेल्नुहुन्छ बुझेन हामी त्यस्तो बाटो आएको थियौँ धान बाली नबेच्दै नगर न केटाकेटी पानी ट्याङ्कीमा मेरो एरियामा